नमस्कार, म सिर्जना भण्डारी स्वागत गर्दछु यहाँहरूलाई यस युट्युब च्यानलमा। यस व्याख्यानमा नेपालमा उद्यमशीलताको अवस्थाबारे संक्षिप्त जानकारी लिएर आएको छु। उद्यमशीलतासँग सम्बन्धित अन्य विषयहरू आगामी व्याख्यानहरूमा जोड्दै जानेछु। सर्वप्रथम एन्टरप्रेन्योरशिप अर्थात् उद्यमशीलताको बारेमा संक्षिप्त परिचय। उद्यमशीलता एउटा बृहत विषय हो। यससँग मुलुकका समग्र गतिविधिहरू जोडिएका हुन्छन्। उद्यमशीलता मुलुकको विकासको द्योतक पनि हो। विशेष गरी आर्थिक तथा सामाजिक विकासका विभिन्न पक्षहरूसँग उद्यमशीलतालाई जोडेर विकासको परिभाषा तथा मापन गर्ने गरिन्छ। जस्तो कि उद्यमशीलता नै समृद्धिको आधार, उद्यमशीलता र आर्थिक वृद्धि तथा विकास, उद्यमशीलता र सामाजिक सांस्कृतिक रूपान्तरण आदि। सामान्यतया उद्यमशीलता विकासको अवस्था राम्रो भएको मुलुकहरूलाई समृद्ध तथा विकसित मुलुकका रूपमा हेर्ने गरिन्छ। यद्यपि विकास एक समावेशी प्रक्रिया हो, अर्थात् मानव जीवनसँग सम्बन्धित सरोकार राख्ने समग्र पक्षहरू जस्तै आर्थिक, सामाजिक, राजनीतिक, प्राकृतिक, पर्यावरण आदिमा भएको सकारात्मक परिवर्तन तथा प्रगति विकास हो। उद्यमशीलता विकासले आर्थिक वृद्धिमा बढोत्तरी गर्ने हुनाले प्रत्यक्षतः यो आर्थिक विकाससँग सम्बन्धित छ। तर विकासविदहरूका अनुसार सबल आर्थिक अवस्थाले अन्य आवश्यकताहरूको परिपूर्ति गर्न तथा सुख र सम्पन्नता हासिल गर्न सहज तुल्याउँछ। तसर्थ समग्र आर्थिक विकास हासिल गर्नु महत्त्वपूर्ण कुरा हो र यसका लागि उद्यमशीलता विकास प्रमुख आधार हो। उद्यमशीलता के हो? यो उद्यमी र उद्योगलाई जोड्ने एक प्रक्रिया हो। उद्यमशीलता उद्यमीको त्यस्तो ज्ञान, सिप, क्षमता, परिश्रम तथा हिम्मत हो जसको माध्यमबाट उसले उद्योग तथा व्यवसाय चलाउँछ, समाजमा रोजगारी तथा आय आर्जनका गतिविधिहरू सिर्जना गर्छ, राष्ट्रको आर्थिक वृद्धि तथा विकासमा योगदान पुर्याउँछ र आफ्नो लागि आम्दानी तथा नाफा आर्जन गर्दछ। सामान्यतया उद्योगका किसिमहरू लघु, कुटीर, घरेलु तथा परम्परागत, साना, मझौला र ठुला रहेका भए पनि अन्तर्राष्ट्रिय स्तरमा हेर्दा लघु, साना, मझौला र ठुला गरी 4 किसिमका उद्योगहरू बढी प्रचलनमा रहेका छन्। नेपालको सन्दर्भमा उद्योगलाई लघु, घरेलु, साना, मझौला र ठुला गरी 5 किसिममा वर्गीकरण गरिएको छ। कस्ता उद्योग कुन वर्गमा पर्दछन् भन्ने मापदण्ड चाहिँ मुलुकको अर्थव्यवस्था, आर्थिक अवस्था तथा आर्थिक नीति अनुसार फरक हुन सक्छ। नेपालको सन्दर्भमा औद्योगिक व्यवसाय ऐन 2075 अनुसार उद्योगको वर्गीकरण निम्न अनुसार गरिएको छ। लघु उद्योग अथवा लघु उद्यम घर जग्गा बाहेक 20 लाखको स्थिर पुँजी भएको र वार्षिक कारोबार 50 लाखसम्म भएको उद्योगहरू। घरेलु उद्योग ऐनमा यसबारे स्थिर पुँजी र वार्षिक कारोबार उल्लेख गरिएको छैन। तर उद्यमशीलता सम्बन्धी लेखहरूमा घरेलु उद्योगको मापदण्ड 50 लाखदेखि 5 करोडसम्म स्थिर पुँजी भएको उद्यमहरूलाई मानिएको छ। साना उद्योग 5 करोडदेखि 10 करोडसम्म स्थिर पुँजी भएका उद्योगहरू साना उद्योग अन्तर्गत पर्दछन्। मझौला उद्योग 10 करोडदेखि 25 करोड लगानी स्थिर पुँजी भएका उद्योगहरू मझौला उद्योगभित्र पर्दछन् र ठुला उद्योग 25 करोडदेखि माथि स्थिर पुँजी लगानी भएका उद्योगहरू ठुला उद्योगमा पर्दछन्। नेपालमा उद्यमशीलताको अवस्था कस्तो छ? समग्रमा भन्नुपर्दा नेपालमा उद्यमशीलता विकास अत्यन्तै सुस्त गतिमा अघि बढिरहेको छ। किनकि उद्यमशीलता विकासका आधारहरू कृषि, पशुपालन, वन, पर्यटन, जलस्रोत, खनिज तत्त्व, भौतिक तथा सामाजिक पूर्वाधारहरूको विकास सन्तोषजनक रूपमा हुन सकेको छैन, जुन उद्यमशीलता विकासका प्रमुख आधारहरू हुन्। यी क्षेत्रहरूको विकास गर्न सक्षम तथा ऊर्जावान युवाहरूको ठूलो सङ्ख्या वैदेशिक रोजगारीमा गएकाले पर्याप्त श्रम तथा सिपको अभावको कारण चाहे अनुरूप उत्पादन तथा विकासका कार्यहरू अघि बढाउन नसकिएको सरकारले बताउँदै आएको छ।
पछिल्लो समय राजनीतिक व्यवस्थामा स्थिरता आएपछि सरकारले युवाहरूलाई वैदेशिक रोजगारीमा जानबाट रोक्न कृषि उत्पादनको व्यावसायीकरण तथा उद्यमशीलता विकासमा लाग्न प्रोत्साहन गर्नका लागि आकर्षक नीति योजना तथा कार्यक्रमहरू ल्याएको त छ, तर एकातिर स्पष्ट रणनीति, कार्यनीति तथा कार्ययोजनाको अपर्याप्तताका कारण प्रभावकारी ढङ्गबाट कार्यान्वयन हुन नसकेको अवस्था विद्यमान छ भने अर्कोतिर पर्याप्त प्रचार प्रसार तथा यी प्रक्रियाहरूबारे प्रशिक्षणको अभावका कारण ठुलो सङ्ख्यामा वास्तविक किसान तथा उद्यमीहरू यसबारे अनभिज्ञ छन्। त्यसमाथि भ्रष्टाचार, अपारदर्शिता, बजेट विचलन, राजनीतिक चलखेलले अझ धेरै समस्या खडा गरिदिएको छ। नेपाल कृषि अर्थतन्त्रमा आधारित अति कम विकसित, गरिब, पहाडी तथा ग्रामीण मुलुक हो। यहाँका 65% जनसङ्ख्या निर्वाहमुखी कृषि प्रणालीमा आश्रित छन्। कृषि प्रणाली निर्वाहमुखी भएकोले अर्ध तथा पूर्ण बेरोजगारीको जटिल समस्याका कारण युवा पलायनको भयावह अवस्था हाम्रा सामु रहेको छ। कृषि उत्पादन तथा पशुपालनलाई व्यावसायीकरण गर्न सकेको खण्डमा नयाँ रोजगारी सिर्जना गर्न सकिन्छ, जसले जनताहरूको आर्थिक गतिविधि बढाउन योगदान पुर्याउँछ। बढ्दो उत्पादन र आर्थिक गतिविधिसँगै उद्यमशीलता विकासले पनि निरन्तरता पाउन सक्छ। पछिल्लो समय स्वदेशमै केही गर्नुपर्छ भन्ने जुझारु युवाहरूले आफ्नो नितान्त निजी खर्च र प्रयासमा कृषि, पशुपालन तथा वन क्षेत्रमा केही नमुना उद्यम व्यवसायहरू सफलतापूर्वक सञ्चालन गर्दै आइरहेका छन्। यस्ता सफल व्यवसायीहरूको समूह गठन गरेर उनीहरूको अनुभव, सिप र दक्षता अन्य इच्छुक युवाहरूमाझ पुर्याउन र मुलुकभरि यस्ता व्यवसायहरूको स्थापना र सञ्चालन गर्न सरकारले नै पहल गर्नु पर्दछ। तब मात्र हामी उद्यमशीलता विकासको बाटोमा अगाडि बढ्न सक्छौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सन् 2017 को तथ्याङ्क अनुसार नेपालमा 90% भन्दा बढी लघु, कुटीर, घरेलु तथा साना उद्योगहरू सञ्चालित छन् र तीमध्ये 54% कृषि उत्पादनमा र 18% वन पैदावारमा आधारित रहेका छन् भने 13% हस्तकला, 6% सेवा, 2% पर्यटन र 7% अन्य प्रकृतिका रहेका छन्। 2/3 भन्दा बढी उद्योगहरू आश्रित रहेको कृषि, पशुपालन र वन क्षेत्रको सुस्त गतिको विकास प्रक्रियाबाट नेपालमा उद्योग व्यवसायको वास्तविक अवस्था कस्तो छ भनेर सहजै अनुमान लगाउन सकिन्छ। नेपालका लागि वर्तमान कोभिड-19 को महामारीको अवस्था चुनौतीकै अवसर। विश्वव्यापी फैलिएको कोभिड-19 महामारीले संसारका सबै मुलुकहरूमा आर्थिक तथा सामाजिक व्यवस्थापन गर्न चुनौतीको अवस्था खडा गरिदिएको छ। नेपाल जस्तो आयात र विप्रेषणमुखी अर्थतन्त्र भएको मुलुकका लागि यस्तो अवस्था अझ ठूलो चुनौती बन्न सक्छ। नेपालको अर्थतन्त्र कृषिमा आधारित भन्ने गरिए पनि विगतमा अवलम्बन गरिएका अप्रभावकारी कृषि नीति र यसबाट निराश भएका युवाहरू विदेश पलायन भएका कारण वर्षेनी कुल गारस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान घट्न गई सन् 2019 मा 26.9% रहेको छ भने यसको विपरीत विप्रेषणको योगदान दर बढेर 2019 मा 27.3% पुगेको छ, जुन अति नै उच्च हो। छिमेकी मुलुकहरूसँग तुलनात्मक रूपमा हेर्दा भारतमा कुल गारस्थ उत्पादनमा विप्रेषणको योगदान नगण्य अर्थात् जम्मा 2.8% मात्र रहेको छ। त्यस्तै बङ्गलादेश, श्रीलङ्का, पाकिस्तानमा पनि कुल गारस्थ उत्पादनमा विप्रेषणको योगदान नगण्य अर्थात् 8% भन्दा कम नै रहेको छ। तर यसको विपरीत नेपाल दक्षिण एसियाली मुलुकहरूमध्ये अति उच्च विप्रेषण र आयातबाट उठ्ने राजस्वबाट चल्ने मुलुक भएकोले यस कोभिड-19 महामारीको गहिरो प्रभाव पर्ने देखिन्छ। विश्व आर्थिक महामन्दीका चपेटामा आइरहेको अवस्थामा बेलैमा समाधानका उपायहरू अपनाइएन भने भोलिको हाम्रो अवस्था अनुमान बाहिर जान सक्छ। यसको एकमात्र समाधान तत्कालका लागि कृषि उत्पादनमा व्यावसायीकरण र मुख्य रूपमा कृषि उत्पादन तथा
वन पैदावारमा आधारित उद्योगहरूको विकास गर्नु हो। कोभिड-19 महामारीले ल्याएको आर्थिक मन्दीका कारण ठूलो सङ्ख्यामा बेरोजगार भएका वैदेशिक रोजगारीबाट नेपाल फर्कने अनुभवी तथा सिप भएका युवाहरूलाई यस कृषि व्यवसायीकरण तथा उद्यमशीलता विकासको अभियानमा लाग्न प्रोत्साहन गर्न तथा आकर्षण गर्न सकेको खण्डमा वर्तमानमा देखा परेको यो चुनौती ठूलो अवसरका रूपमा परिणत हुन सक्छ र मुलुकमा आर्थिक तथा सामाजिक विकास हुन गई आत्मनिर्भर बन्न सकिन्छ। यो थियो नेपालमा उद्यमशीलताको अवस्थाबारे संक्षिप्त पृष्ठभूमि। अर्को व्याख्यानमा विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले उद्यम व्यवसायको क्षेत्रमा गरेका अध्ययन प्रतिवेदन र नेपालको अवस्था आदि विषय लिएर आउनेछु र यो व्याख्यानलाई यही समाप्त गर्न चाहन्छु। तपाईको समयको लागि धन्यवाद।